हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि मलाई त सन्चै छ, हजुरहरूलाई पनि सन्चै होला आयो। सो गाइज म चाहिँ के भन्न चाहन्छु भने यदि नयाँ हुनुहुन्छ भने हाम्रो परविन ब्लग्सलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अनि सो म चाहिँ बटारबाट घर फर्किसकेँ होइन। सो घर फर्किने क्रममा चाहिँ ठ्याक्कै यो हाम्रो घर जाने बाटो र फुर्केसला घर जाने बाटोको सेन्टरमा चाहिँ दुप्चेश्वर मन्दिर छ क्या, सेकेन्ड दुप्चेश्वर। सो हजुरहरूलाई देखाउँछु। यो चाहिँ प्रस्थानद्वार हो, प्रवेश गर्ने श्री दुप्चेश्वर। यो चाहिँ दुप्चेश्वर महादेवको मन्दिर हो। सो अनि यहाँ चाहिँ सिँढी बनाएको छ। सो यहाँबाट चाहिँ जान सकिन्छ। दुप्चेश्वर महादेव मन्दिर जानको लागि चाहिँ यो खोला तरेर जानुपर्छ। खोला चाहिँ आज अलिक सानो भइरहेको कि पानी परेको छैन नि त। सो अब हामी यो खोलामा मुक्त हुन्छौँ। लास्टै बोरिङ भइरहेको गाडी। सो गाइज हामी चाहिँ मन्दिरभित्र आइपुगिसक्यो है। मन्दिर चाहिँ यस्तो छ, हजुरहरूलाई देखाउँछु म। सो मन्दिर चाहिँ यस्तो छ यहाँनिरको। अनि ठ्याक्कै यो ढुङ्गा। अनि यहाँ ढुङ्गामा चाहिँ पहिलाका अब यो पाइला रे भन्ने सुन्नमा आएको कुरा हो होइन। यहाँ चाहिँ पहिला गाई हिँडेर चाहिँ यो पाइला बनेको हो अरे। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, यो ढुङ्गामा छ चढ्ने। यो चाहिँ गाईको खुरको पाइला हो अरे। दुप्चेश्वर महादेव। सो यो चाहिँ सेकेन्ड दुप्चेश्वर हो। अर्को फर्स्ट दुप्चेश्वर महादेव चाहिँ दुप्चेश्वर गाउँपालिकामा पर्छ। अनि सो यो चाहिँ दोर्सो दुप्चेश्वर हो। उहाँ जानु सक्नुहुन्न भने यहाँ पनि आएर पूजा गर्न सक्नुहुन्छ। यहाँ जानु र उहाँ जानु उस्तै हो। सो उहाँ चाहिँ मेन हो भने यो चाहिँ सेकेन्ड दुप्चेश्वर हो। यहाँ आएर पूजा गर्न पनि सक्नुहुन्छ। यसको लोकेसन भन्नुपर्दा चाहिँ पञ्चकर्णे गाउँपालिका वडा नम्बर 5 भद्रुटा। यो चाहिँ बुटसेरा ठ्याक्कै छरेभन्दा माथि बुटसेराभन्दा अलिकति माथि यो चन्डाडा जाने बाटोको ठ्याक्कै चन्डाडा र फुर्केसला जाने बाटोको सेन्टरमै पर्छ क्या ठ्याक्क। त्यहीँनिर ठ्याक्कै देख्नुहुन्छ बोर्ड छ यहाँ। सो यहाँ चाहिँ अनि सोलर लाइट पनि राखेको छ बेलुकाको टाइमको लागि। बेलुका चाहिँ आफै अन हुन्छ यो। यो चाहिँ चन्डाडा जाने बाटो हो। बुटसेरा यहाँ तल भयो। सो अनि यहाँबाट मासतिर चाहिँ चन्डाडा अनि यो फुर्केसला जाने बाटो। अनि त्यो मोड बाटो चाहिँ ठ्याक्कै त्यहीँनिर बोर्ड छ। त्यहाँबाट तल आएपछि चाहिँ ठ्याक्कै दुप्चेश्वर महादेवमा आइपुग्छ। सो हजुरहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ। सो गाइस यहाँ चाहिँ ढुङ्गाबाट पानी आउँछ है। यसरी ढुङ्गा फुटेको छ यो चाहिँ। अनि यो ढुङ्गा फुटेको बिचबाट चाहिँ यसरी पानी झर्छ यहाँ। अनि यहाँ धारो बनाएर चाहिँ यहाँ खान मिल्छ। अनि यहाँ पूजा पनि गर्छन् यो ढुङ्गामा। सो अनि यहाँ बस्ने ठाउँ पनि बनाएको छ। ठ्याक्कै यो चाहिँ खोला अगाडि छ। यो चाहिँ ठाडो खोला हो। यो माथिबाट आउँछ। हाम्रो यो गाउँभन्दा पनि माथिबाट हामीले पौडी खेल्ने गरे, जहिले पौडी खेल्ने गरे खोला चाहिँ यो। त्यो चाहिँ हामी चाहिँ पौडी खेल्ने माथि हो। सो यो खोला चाहिँ यहाँ तल लिहुमा आएर मिसिन्छ। अनि यहाँभन्दा माथि उहाँ देखिरहेको चाहिँ त्यो चाहिँ मन्दिर हो। त्यो चाहिँ मन्दिर हो दुप्चेश्वर महादेव। सो गाइज अनि यो ढुङ्गा चाहिँ फुटेको छ क्या। यो चाहिँ चड्केन परेर अरे भन्छ, मैले सुन्नमा आएको कुरा चाहिँ होइन। सो यो चाहिँ दुइटा चाहिँ एउटै थियो अरे। अनि यहाँ चाहिँ चड्केन परेर यो ढुङ्गा फुटेर चाहिँ अनि भूकम्पले गर्दाखेरि चाहिँ यो फाटेर अलि यता गएको छ। सो
यस्तरी फुटेछ ढुङ्गा चाहिँ। सो यो ढुङ्गाभन्दा माथि चाहिँ रुख छ, के को रुख हो यो चाहिँ थाहा भएन। सो हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। मैले यहाँ आएर भ्लग स्टार्ट गर्नुको उद्देश्य चाहिँ के हो भने हाम्रो ठाउँमा नि दुप्चेश्वर मन्दिर छ है, सबैजनालाई प्रचार प्रसार गरौँ भन्ने उद्देश्य हो मेरो चाहिँ। सो त्यही भएर मैले चाहिँ यहाँ आएर भ्लग स्टार्टिङ गरेँ। सो के कस्तो लाग्यो हजुरहरू पनि आएर यहाँ पूजा गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई उहाँ दुप्चेश्वर महादेव जानु टाढा हुनुहुन्छ भने हजुरहरूले यहाँ आएर पूजा गर्न सक्नुहुनेछ। सो हजुरहरूको भाकल रहेको छ भने नि यहाँ आएर पूजा गर्दा पनि हजुरहरूको भाकल जानेछ। सो अब चाहिँ हामी घर फर्किन्छौँ। सो लेट्स गो।